वेलकम टू स्मार्ट जीके में तपाईहरुलाई स्वागत छ। 25 से क्वेश्चन 50 डेज शुभ प्रिपरेशन अन्तर्गत ल्याउने क्रममा हिजो मैले 50 वटा साइन्स सम्बन्धी विज्ञान सम्बन्धी जानकारी गराएको थिएँ। त्यसपछि अब फेरि 51 देखि मैले विज्ञान सम्बन्धी नै लिएर उपस्थित भएको छु। परमाणुको ऊर्जा उत्पादन गर्ने गतिलाई तीव्र पार्ने यन्त्रलाई के भनिन्छ? साइक्लोट्रोन। विश्वमा पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्रीलाई के भनिन्छ? किरोबो। विश्वमा तीव्र गतिको इन्टरनेट सेवा कुन देशमा रहेको छ? दक्षिण कोरिया। सर आइजक न्यूटनको जन्म कहाँ भएको थियो? सन् 1682 डिसेम्बर 25 मा। ब्रेल लिपिका आविष्कारक को हुन्? लुइस ब्रेल। सबैभन्दा हल्का धातु कुन हो? लिथियम। ट्रिपोडो के हो र कहाँ प्रयोग गरिन्छ? लडाईँमा प्रयोग गरिने हतियार र समुद्री लडाईँमा प्रयोग गरिन्छ यसको। डिजेल इन्जिनका आविष्कारक को हुन्? रोडल्फ डिजेल। फायर एक्सटिव गुवासर यन्त्र के को लागि प्रयोग गरिन्छ? आगो निभाउने यन्त्र। ब्ल्याक बक्स ले पत्ता लगाउन सक्ने सहयोग गर्न सक्ने के को लागि सहयोग गरिन्छ? हवाई जहाज दुर्घटना बारे पत्ता लगाउँछ यसले। हावामा अक्सिजन को मात्रा कति हुन्छ? 21%। वर्षा नाप्ने काम को प्रयोग हुने यन्त्र को नाम के हो? रेन गज। बाघ गणनामा प्रयोग हुने आधुनिक वैज्ञानिक पद्धति को नाम के हो? क्यामेरा ट्र्यापिङ। विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? भ्यालेन्टिना टेरेस्कोभा, रुसकी थिइन् उनी। जैविक प्रविधि शब्द सर्वप्रथम कहिले प्रयोग भयो? सन् 1919 मा। कुनै पनि जीवित वस्तुलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी त्यसको जैव रासायनिक संश्लेषण र विभाजनबाट निस्कने पदार्थलाई मानिस वा पर्यावरणको उपयोगिताको लागि प्रयोग गरिने प्रविधिलाई के भनिन्छ? जैविक प्रविधि। कुनै प्राणी जस्तै 100% जीन संरचना भएको प्राणीको उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? क्लोनिङ। बायो इन्फर्मेटिक्स जैविक समस्यालाई कम्प्युटरबाट समाधान गर्ने प्रविधि हो। ब्लू जैविक प्रविधि समुद्रिक एवं जलीय गतिविधिसँग सम्बन्धित प्रविधि हो। त्यस्तै ग्रीन जैविक प्रविधि भनेको परम्परागत औद्योगिक कृषि पद्धति हो। रेड जैविक प्रविधि भनेको जेनेटिक इन्जिनियरिङको चिकित्सा प्रविधि हो। व्हाइट जैविक प्रविधि भनेको विविध औद्योगिक प्रयोजनको लागि गर्ने प्रविधि हो। डिएनए प्रविधिको सुरुवात कहिलेदेखि भएको? सन् 1973 देखि। कम्प्युटर सूक्ष्म विद्युतीय यन्त्र र दूरसञ्चारको एकीकृत प्रविधिलाई के भनिन्छ? सूचना प्रविधि। नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले आएको हो? विक्रम सम्वत 2057 सालमा। इमेलको सुरुवात सर्वप्रथम कहिले भएको थियो? 1976 मा। नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको थियो? 1970 मा, विक्रम सम्वत 1970 मा। अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ? दूरसञ्चार र भू उपग्रहसँग। सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। नेपालमा प्रयोग भएको पहिलो कम्प्युटरको नाम के हो? आइबिएम 1401। विक्रम सम्वत 2028 को जनगणनामा भएको थियो प्रयोग यसको। सूचना तथा समाज निर्माणका लागि पहिलो विश्व सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2003 डिसेम्बर 10 देखि 12 जेनेभामा। इन्टरनेट सम्बन्धी अपराध नियन्त्रण सम्बन्धमा कुन कानुनमा व्यवस्था गरिएको छ? विद्युतीय कारोबार ऐन 2063 मा। विश्वमा वैकल्पिक ऊर्जा प्रयोगतर्फ कहिलेदेखि ध्यान आकर्षण भयो? सन् 1970 देखि। नेपालका कति जिल्लामा गोबर ग्यास प्लान्ट सफल भएको छ? 68 जिल्लामा। नेपालको सौर्य ऊर्जा उत्पादन क्षमता कति रहेको छ? 205 करोड मेगावाट। नेपालको कुन ठाउँमा वायु ऊर्जाको प्रयोगबाट बिजुली निकालिएको छ? कागबेनी, मुस्ताङ। सूर्यमुखी फुल कुन तत्त्वका कारण सूर्यतिर फर्किन्छ? अक्सिजन। कुन बिरुवाको तेलबाट गाडी चलाउने इन्धन बन्छ? सजीवन। नेपालको जिरो इनर्जी हाउस कहाँ छ? पुलचोक। पुराना जीवबाट नयाँ जीव उत्पन्न हुने प्रक्रियालाई के भनिन्छ? क्रम विकास। मानव रूप लिन प्रयत्नशील सबैभन्दा प्राचीन जीव कुन हो? रामापिथेराकस। त्यस्तै पहिलो वंशमा देखिने गुणलाई प्रबल भनिन्छ भने पहिलो वंशमा दबिएर रहने गुणलाई के भनिन्छ? लुप्त गुण। जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ? ग्रेगर जोन मेन्डल। प्रबल र लुप्त गुणहरू बोक्ने जिनलाई के भनिन्छ? थिमाहा जिन। आकार र उत्पत्ति एवं आन्तरिक संरचना समान तर बेग्ला बेग्लै काम गर्ने अङ्गलाई के भनिन्छ? सजातीय अङ्ग। मानिसमा कति जोड क्रोमोजोम हुन्छ? 23 जोडा। पैतृक गुणको आधारमा जीवहरूमा देखा पर्ने विभिन्नतालाई के भनिन्छ?
वंशानुगत प्रवृत्ति, स्वास्थ्य रोग लामो समय बाँच्नका लागि अतिरिक्त रोग व्याधि तथा दुर्लभताबाट मुक्त भई असल स्वास्थ्य प्राप्तिको जोलाई जोड दिनुलाई स्वास्थ्य प्राप्तिको लागि बढी जोड दिनुलाई स्वस्थ भनिन्छ। नेपालको स्वास्थ्य सेवा कुन प्रकृतिको छ? प्राथमिक स्वास्थ्य प्रकृतिको। भिटामिन ए को रासायनिक नाम के हो? रेटिनोल। मानिसको शरीरमा भएको कुन रगत समूहलाई युनिभर्सल डोनर भनिन्छ? ओ पोजिटिभ। हस्त, यसका साथै अर्को भिडियो लिएर उपस्थित हुनुहुन्छ। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।